अब यसमा मुख्य कुरो के हो भन्दाखेरि फैसला आउने आइसक्यो। अब यो फैसलालाई इतिहासले कसरी सम्झेला अथवा भोलिका दिनमा यो फैसलालाई हेर्दाखेरि कसरी सम्झिन्छ मुख्य कुरा त्यो है। अब यो फैसलालाई यो भोलिका दिनमा इतिहासले तपाईँ हामीले भावी पुस्ताले यो फैसलालाई सम्झिँदाखेरि कसरी सम्झिन्छ भन्ने कुराबाट सुरुवात गरौँ। यसलाई चाहिँ चार पाँचवटा आधारमा यो फैसलालाई सम्झिने सम्भावना छ, सम्झिने सकिन्छ। एउटा पहिलो आधार के हो भन्दाखेरि विवाद समाधान। एउटा विवाद थियो दुईजना, एउटा सिटिङ प्राइम मिनिस्टर र अर्को प्रतिनिधि सभाको सदस्यले चाहिँ प्रधानमन्त्रीको दाबी गर्नुभयो को प्रधानमन्त्री हुने को नहुने भन्ने जुन विवाद थियो त्यो विवाद चाहिँ यो फैसलाले समाधान गर्यो। त्यस कारणले यो विवाद कसरी समाधान भयो भन्ने सन्दर्भमा यो फैसलाको पुनरावलोकन हुन्छ, यो फैसलालाई स्मरण गर्न सकिन्छ। अर्को आधार के भयो भन्नुहुन्छ भने यसको विधिशास्त्र, यो फैसलाले के विधिशास्त्र स्थापना गर्यो अथवा चाहिँ एउटा नजिरको सिद्धान्त पनि भन्छु, नजिरको सिद्धान्त अथवा विधिशास्त्र यो फैसलाले के सिर्जना गर्यो। दोस्रो आधार यो आधारमा चाहिँ हामी यो हामी भावी पुस्ताले यो चाहिँ उसमा यो कलेजमा अथवा युनिभर्सिटीमा पढिँदाखेरि अथवा विभिन्न ठाउँमा यो यति विस्तृत फैसला छ कि यो चाहिँ कानुन न्याय अनि त्यसपछि संसद अनि त्यसपछि एउटा आम पब्लिक ओपिनियन बिल्डिङ सबैमा चाहिँ यो चाहिँ लागु हुन्छ। फैसला मन पराउनेले पनि फैसला मन नपराउनेले पनि लामो समयसम्म यो फैसलालाई सम्झिरहनेछन्, आलोचना गरिरहनेछन् अथवा समर्थन गरिरहनेछन्, यो कुरा हुन्छ। यो हुँदाखेरि चाहिँ यही आधारहरूमा भन्दैछ, एउटा विवाद समाधानको आधारमा हुनेछ, अर्को विधिशास्त्रको आधारमा यसलाई सम्झिनेछ, अर्को आधार यसलाई के सम्झिनेछ भन्दाखेरि नेपालको संसदीय शासन प्रणाली होइन, नेपालको संसदीय शासन प्रणाली भनेको के हो। यो 72 सालको संविधानमा उल्लेख गरिएको नेपालको संसदीय शासन प्रणालीको बारेमा यसले व्याख्या गरेका छ होइन। त्यो नेपालको शासन संसदीय शासन प्रणाली के हो भन्ने कुरा पनि यसले चाहिँ नि यसको बारेमा नेपालको संसदीय शासन प्रणाली के हो भनेर काहीँ प्रश्न उठ्यो भने के हुन्छ भन्दा यो फैसलाको स्मरण हुन्छ, यो हुन्छ। अर्को पोइन्ट के छ भन्नुहुन्छ भने अर्को आधार के आधारमा सम्झिन्छ यसलाई भन्दाखेरि यो संविधानको रक्षा, जस्तो यो संविधानै रहन्छ रहँदैन होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै रहन्छ रहँदैन भन्ने कुराको मा पनि यो फैसलाको चाहिँ स्मरण हुन्छ। किनभने यो फैसला आइसकेपछि अब यो संविधानको आयु बढो, यो व्यवस्थाको आयु बढो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अझ मजबुत भयो, त्यस कारणले यो संविधानको रक्षा गर्ने हिसाबले पनि यो संविधान चाहिँ आएको छ एउटा। अर्को कुरा यो संविधान यो फैसला कसरी पनि सम्झिन्छ भन्दाखेरि अघि तपाईँले भन्नुभयो धारा 76(4) कुरा, यो कार्यपालिका र न्यायपालिकाको बिचको कार्यपालिका न्यायपालिका र चाहिँ व्यवस्थापिकाको अन्तर सम्बन्ध होइन, व्यवस्थापिकाको चाहिँ नि विघटन हुँदाखेरि कार्यपालिका र न्यायपालिकाको बिचको एउटा कन्फ्रन्टेसन होइन कतिसम्म हुनसक्छ अथवा कतिसम्म हुन सक्दैन, अदालतले यो संविधानको व्याख्या गर्दाखेरि कतिसम्म बोल्न सक्छ कतिसम्म बोल्न सक्दैन भन्ने सवाल उठ्दाखेरि पनि यो फैसला चाहिँ एउटा रिफरेन्समा आउँछ होइन। अनि त्यसपछि अर्को यसमा के आउँछ भन्नुहुन्छ भने यो फैसलाले उठाएका कुराहरू कतिपय कुराहरू अपूर्ण छन् होइन, त्यो अपूर्णताको कुराहरूलाई फुलफिल गर्ने सन्दर्भमा अब सबै कुरा एकै ठाउँमा त आउने सम्भावना भएन, कतिपय कुराहरू यसमा कमजोरी पनि होलान्, यसमा भएका कमजोरीहरूलाई सच्याउने र सच्याउँदै अघि बढ्ने र यसमा भएका व्याख्याहरू अपूर्ण व्याख्याहरूलाई पूर्ण बनाउने सवालमा पनि यो संविधानहरू चाहिँ यो फैसलाको चाहिँ स्मरण हुन्छ। त्यस कारणले भावी पुस्ताले कलेजमा पढाइ हुँदाखेरि अथवा चाहिँ नि अरू न्यायिक प्रशासनिक अथवा पब्लिक डिबेटमा मान्छेले चाहिँ यसलाई सम्झिँदाखेरि यही 5-6 आधारमा यो फैसलालाई चाहिँ सम्झिने गरिन्छ है। अब त्यसमा पहिलो कुरा त के छ भन्नुहुन्छ भने यो विवाद समाधान यसले गर्यो। अब अहिले चाहिँ यो मुद्दा परिरहँदाखेरि हालचालै चाहिँ के छ भन्नुहुन्छ भने यो विवाद नै मुख्य आकर्षण भयो यो फैसला सम्बन्धी। तर अब चाहिँ अब इतिहासमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जब यो इतिहासमा को एउटा पार्ट भएर रहन्छ त्यति बेला चाहिँ यो विवाद समाधानको कुरा चाहिँ गौण हुन्छ, आजैदेखि यो विवाद समाधानको कुरा चाहिँ गौण भइसक्यो, किन विवाद सल्टिसक्यो होइन, एउटा विवादको रिजोल्युसन आइसक्यो। त्यस कारणले यो ठिक बेठिक भन्ने कुरामा त आफ्नो तर्क वितर्क होला, तर त्यो पार्ट अब सकियो होइन। अब के हेरिन्छ यो फैसला भन्दाखेरि विधिशास्त्र हेरिन्छ, विधिशास्त्र यसले के प्रतिपादन गर्छ, यो फैसलाले विधिशास्त्र के लिएर आयो, एउटा नजिरको सिद्धान्त के लिएर आयो, यसले के गर्यो, यो हो चाहिँ के त भन्ने सम्बन्धमा यो फैसलाको चाहिँ महत्त्वपूर्ण यसको चाहिँ भूमिका हुन्छ।
अब यो फैसलाले के गरौ भन्नुहुन्छ भने दोस्रो बुझाउन बोल्दै छु नेपालमा संसद विघटन सम्बन्धी जुन प्रमुख एउटा विषय यसमा प्रवेश गर्यो हैन यसमा चाहिँ अब संसद विघटन को एउटा विषय थियो भनेदेखि अर्को संविधानको 76(5) बमोजिम चाहिँ प्रधानमन्त्री हुने नहुने वेब लाग्ने नलाग्ने यी तीन चार विषयहरू थिए पहिलो प्रमुख विषय चाहिँ यसले संसद विघटनको रूपमा लिएछ हैन यो फैसलाले के गरेछ भने संसद विघटन सम्बन्धी विषयमा चाहिँ नेपालमा अहिलेसम्म जति संसद विघटनहरू भए हैन 8-9 वटा अभ्यासहरू त्यो सबैको समग्रमा रिभ्यू गरेछ समग्रमा रिभ्यू गरेछ देवानदेखिको 47 साल 2017 साल राजा महेन्द्रले गरेदेखिकै रिफरेन्समा लिएर सबै संसद विघटनका घटनाहरू अब संविधान सभाको विघटनलाई चाहिँ यसले त्यति छोएको छैन त्यो पनि छोएको भए हुन्थ्यो होइन त्यो पनि एक किसिमले एउटा तुलनात्मक अध्ययनको विषय बन्थ्यो त्यो चाहिँ गरेको छैन तर अरू प्रतिनिधि सभाको जुन विघटन अथवा एउटा संसद भनेर जुन गति थियो त्यसको विघटनको चाहिँ नि समग्रमा यसले रिभ्यू गरेको छ होइन सबै रिभ्यू गर्दाखेरि यसमा प्रमुख प्रश्न एउटा निर्णयधार प्रश्न चाहिँ यसले के स्थापित गरेको छ पहिला भन्दाखेरि सरकार प्रमुख अथवा प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्ने र राष्ट्र प्रमुखले संसद विघटनलाई सदर गर्ने यो कुरा के हो यसको कन्स्टिट्युसनलिटी टेस्ट के हो यसको ब्याकग्राउन्ड के हो यसको रिजन के हो भन्ने कुरामा नै यदि यदि निकै ठुलो यसमा चाहिँ व्याख्या विश्लेषण भएको छ र तुलनात्मक रूपमा पनि यो विषयलाई यो फैसलाले के छन् अन्य देशका जस्तो भारत होइन श्रीलङ्का पाकिस्तान लगायत विभिन्न देशहरूको चाहिँ एउटा तुलनात्मक अध्ययन पनि गरेका छ भनेपछि एउटा कम्प्रिहेन्सिभ एप्रोच यसमा चाहिँ आएको छ किन संसद विघटन सम्बन्धी नेपालको पनि सुरुदेखि अहिलेसम्मको समग्र रिभ्यू गरेका छ त्यसलाई अरू देशसँग तुलना गरेका छ त्यति गर्दाखेरि यसको निचोड चाहिँ के निकालेको छ अब संसद विघटन सम्बन्धी भन्दाखेरि संसद विघटन सम्बन्धी राष्ट्र प्रमुखले अथवा प्रमुख प्रधानमन्त्रीले सिफारिस गर्ने र राष्ट्र प्रमुखले सदर गर्ने कुरा चाहिँ सशर्त र नियन्त्रित हो सशर्त र नियन्त्रित हो भन्ने कुरा चाहिँ यो फैसलाको एउटा निष्कर्ष छ तर यो निष्कर्ष नयाँ होइन है तपाईँलाई म फेरि दोहोऱ्याउँ यो निष्कर्ष चाहिँ यो फैसलामा जुन संसद विघटन सम्बन्धी प्रधानमन्त्रीले सिफारिस गर्ने र राष्ट्रपतिले अथवा राष्ट्र प्रमुखले सदर गर्ने जुन अभ्यास छ त्यो अभ्यास चाहिँ सशक्त र नियन्त्रित हो भन्ने कुन जुन एउटा निचोड यो फैसला निकालेको छ त्यो निचोड चाहिँ आफैमा नयाँ होइन किन नयाँ होइन भन्नुहुन्छ भने यो निचोड नेपालको सर्वोच्च अदालतले 2054 सालमा नै निकालिसकेको थियो 2054 सालमा सूर्यबहादुर थापाले संसद विघटन गर्दाखेरि त्यो चाहिँ अदालतमा आएर श्री पाँचले राय सर्वोच्चलाई राय मागेपछि सर्वोच्चले के गर्यो भन्दाखेरि श्री पाँचमा राय चढाउने सन्दर्भमा चाहिँ के बनाएको छ भने प्रधानमन्त्रीले संसद विघटन गर्ने सिफारिस गर्ने र राष्ट्र प्रमुखले त्यसलाई सदर गर्ने कुरा चाहिँ सशर्त र नियन्त्रित हो भन्ने कुरा क्याटेगोरिकली 54 सालमा नै बोलेको छ भनेपछि यो फैसलाबाटको अर्को पाटो के हुन्छ भने राजनीतिले संविधानको दुरुपयोग कसरी गर्न सक्छ भन्ने कुराको अर्को दृष्टान्त पनि यो फैसलाले तपाईँलाई प्रस्ट्याउँछ किनभने 2054 सालमा जुन निष्कर्षमा नेपालको सर्वोच्च अदालत पुगेको थियो 54 सालदेखि आज 64-74 आज 24 वर्ष पछाडि 24 वर्षमा त धेरै पानी बगेको छ 24 वर्षमा के भयो गणतन्त्र आयो अन्तरिम संविधान आयो होइन राजाको ठाउँमा राष्ट्रपति आयो गणतन्त्र आयो भनेपछि 53 सालको यो 47 सालको संविधान अन्तर्गत 47 सालको 53 र 53(4) व्याख्या भएर त्यहाँ राजालाई राजा हुँदा पनि नभएको अधिकार चाहिँ सर्वोच्च अदालतले चाहिँ सशस्त र नियन्त्रित भएर 2054 सालमा नै बोलेको कुरालाई आज फेरि घुमै फिरै यतिका धेरै अभ्यास गरेर यतिका धेरै ठुलो चाहिँ नि फैसला लेखेर देश विदेश आकाश पाताल तलमाथि सबै गरेर फेरि त्यही निष्कर्षमा पुग्नुपर्छ भन्नुको मतलब के हो भने राजनीतिले संविधानको दुरुपयोग कुन हदसम्म गर्न सक्दो रहेछ भन्ने कुराको दृष्टान्त
यसबाट देखिन्छ। अर्को कुरा के भने, हामी गणतन्त्रमा ल्यायौँ, गणतन्त्र ल्याइसकेपछि गणतन्त्रमा त हामी चाहिँ केही समय त राष्ट्र प्रमुख पनि भएन, गिरिजाओले चाहिँ नि प्रधानमन्त्री र राष्ट्रपति एकैचोटि चलाउनु भयो, अनि यसरी संविधान लेखियो कि त्यो संविधानमा चाहिँ त्यो राष्ट्र प्रमुख भन्ने कुरा चाहिँ नराख्दै हुन्छ भने पनि नराखियोस् भन्ने एउटा मेन्टालिटीमा राष्ट्र प्रमुखलाई कमभन्दा कम अधिकार दिएर संविधान लेखियो। त्यसरी लेखेको संविधानमा पनि राष्ट्रपतिको चाहिँ अधिकार छ, राष्ट्रपतिले चाहिँ यो धारा 76(5) स्वविवेक हो भन्ने खालको बहस पनि हामीले सुन्न पाइयो, जो बडो दुर्भाग्यपूर्ण हो। नेपालको गणतन्त्रको लागि यो शिशु गणतन्त्र जो भर्खर स्थापित हुँदैछ त्यो गणतन्त्रको लागि यो ब्याकग्राउन्डमा 2054 सालमा त्यो मुद्दामा बहस गर्ने मान्छे पनि अझै छन्, ती मान्छे हुँदाहुँदै यति धेरै पोलराइज हुँदो रहेछ राजनीति, त्यो मुद्दामा बहस गर्ने मान्छेहरू पनि कानुन व्यवसायहरू पनि त्यो हदसम्म जान सक्दा रहेछन्, र चाहिँ नि एउटा देशको एउटा सार्वभूत मूल्य मान्यतालाई पनि बिर्सिएर, होइन यो ब्याकग्राउन्डलाई बिर्सिएर यो संविधान यो गणतन्त्र आन्दोलन 62-63 सन्धिको आन्दोलन त्यो बलिदानीलाई बिर्सिएर धारा 76(5) भनेको चाहिँ राष्ट्रपतिको स्वाभाविक अधिकार हो भन्नेसम्मको बहस पनि हामीले सुन्न पाउनु चाहिँ बडो दुर्भाग्यपूर्ण कुरा हो। र यही फेरिमा के छ भन्दाखेरि, राजनीतिले संविधानको दुरुपयोग कुन हदसम्म गर्न सक्दो रहेछ भन्ने कुराको पनि एउटा दृष्टान्त यो संविधान यो फैसला हो। त्यस कारणले गर्दा संसद विघटन सम्बन्धी यति धेरै आधार कारण उदाहरण देश विदेश नेपालको सबै अभ्यासहरू 17 सालदेखिको रिफ्रेन्स सबै संसद विघटन सम्बन्धी विघटनहरूको रिभ्यू गरेर पुगेको निष्कर्षमा यो फैसलामा थप के छ भन्नुहुन्छ भने, दुईवटा कुरा थप छ यसमा त्यो निर्णय आधार सम्बन्धमा। एउटा कुरा के छ भन्नुहुन्छ भने, एउटा संवैधानिक नैतिकता र संविधानमाथिको धोखाधडी, कन्स्टिट्युसनल मोरालिटी एन्ड फ्रड अन कन्स्टिट्युसन, यी दुईवटा शब्दको पनि त्यहाँ व्याख्या गर्ने प्रयास गरिएको छ है। त्यसमा चाहिँ के छ भने, अहिलेको विवादको सन्दर्भमा प्रधानमन्त्रीले र राष्ट्रपतिले गर्नुभएका सम्पूर्ण कारवाही धेरैजसो कारवाहीहरूको पनि विश्लेषण गरिएको छ। यो फैसलामा कानुनको मात्रै नभएर तथ्यको पनि विश्लेषण गरिएको छ, तथ्यको विश्लेषण गरेर त्यो तथ्यलाई अदालतले के गरेको छ भनेदेखि संवैधानिक नैतिकता र संविधानमाथिको जालसाजी र चाहिँ नि यो संवैधानिक नैतिकता र संविधानमाथिको जालसाजी भनेको के हो भन्ने कुरा चाहिँ त्यहाँ प्रस्ट्याउने प्रयास गरिएको छ। र एउटा सङ्केत के गरिएको छ भन्दाखेरि, वर्तमान के अरे अब अहिले जानुभएको आउटगोइङ प्रधानमन्त्री केपी ओली र राष्ट्रपतिले चाहिँ नि एउटा कन्स्टिट्युसनल मोरालिटी को मेन्टेन गर्न सक्नु नभएको र चाहिँ नि यो चाहिँ नि संविधानमाथिको जालसाजी संविधान थर्ड अन कन्स्टिट्युसन गर्ने प्रयास गर्नुभएको भन्ने कुराको सङ्केत पनि त्यहाँ पाइन्छ। त्यसको लागि सिरिज अफ यो घटनाहरू चाहिँ यो सचेतसम्म यो फैसलामा उल्लेख गरिएको छ, त्यही कारणले पनि हुनसक्छ यो फैसला चाहिँ अलि लामो पनि भयो। त्यस कारणले यो संसद विघटन सम्बन्धी कुरामा के छ भन्नुहुन्छ भने, मैले त्यसलाई कन्क्लुड गर्दाखेरि 2054 सालमा नेपालको सर्वोच्च अदालतले जुन निष्कर्षमा पुगेको थियो, दुर्भाग्यवश 24 वर्ष पछाडि फेरि त्यही निष्कर्षमा सर्वोच्च अदालत पुगेको छ, र अब यो जति गरे पनि नसचिने पोलिटिक्स संविधानको मोस्ट मिसयुज र फरन कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसन मोरालिटीको कुराहरू पनि यसमा गरेका छ, र दुईवटा थप कुराले यसलाई यो फैसलालाई अझ व्याख्या कसरी गरिरहेको छ भन्नुहुन्छ भने, यो कन्स्टिट्युसन मोरालिटी र फ्रड एन्ड कन्स्टिट्युसनको कुराहरू यसमा गरिरहेको छ। यो चाहिँ अब एउटा अध्ययनको विषय, एउटा विधिशास्त्रको विषय यो भएको छ। नेपालको संसदीय शासन प्रणाली, नेपालको संसदीय शासन प्रणाली के हो भन्ने कुरा अर्को पोइन्टमा यसले व्याख्या गरेको छ। नेपालको संसदीय शासन प्रणाली के हो भन्ने कुराको व्याख्या गर्दाखेरि, यो फैसलामा अदालत कुन निष्कर्षमा पुगेको छ भन्दाखेरि, नेपालको संसदीय प्रणाली भनेको परम्परागत संसदीय प्रणाली होइन भन्ने कुरामा चाहिँ यो स्पष्ट पार्न सकेका छ। तर हो के,
परम्परागत संसदीय शासन प्रणाली भन्ने कुरा होइन भन्ने कुरामा चाहिँ उसले निष्कर्ष राम्ररी लेखाएको छ, तर के हो भन्ने कुरामा चाहिँ त्यो व्याख्या पुगेको छैन। त्यो व्याख्या किन पुगेन भन्नुहुन्छ भने धारा 76(5) लाई चाहिँ धारा 74 जोडेर व्याख्या गर्नुपर्छ। धारा 74 के छ भन्नुहुन्छ भने अब जुन त्यति बेलाको प्रधानमन्त्री आइरहेको थियो नि निर्दलीयता भन्ने कुरा, अब बहुदलीय शासन प्रणाली भनेको छ होइन, धारा 74 के भनेको छ भन्नुहुन्छ भने बहुदलीय शासन प्रणाली भनेको छ होइन, के भने नेपालको बहु के अरे शासन स्वरूप बहुदलीय प्रतिष्ठात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणाली हुन्छ भनेको छ होइन। त्यसैले गर्दा यसमा भयो नि निर्दलता हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर धारा 74 के छ भने बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ। उहाँले त बहुलवादमा आधारित भन्ने शब्द चाहिँ भन्नुभएन, तर अदालतले पनि यो बहुलवादमा आधारित संसदीय शासन प्रणाली भनेको कुरा के हो भनेको त्यसको व्याख्या चाहिँ गर्न सकेका छैन। सायद अब बेन्चलाई त्यो खालको इनपुट पनि पुगेन कि बहसमा होइन, सबै कुरा भएन कि, त्यस कारणले पनि होला। अब के भन्छ भने अब एउटा गुड स्टार्ट चाहिँ के हो भने एउटा डिपार्चर चाहिँ भएको छ। डिपार्चर के भन्नुहुन्छ भने नेपालको शासन प्रणाली संसदीय शासन प्रणाली परम्परागत संसदीय शासन प्रणाली जुन होइन, जुन बेलायतको हामी भन्छौँ इन्डियाको भन्छ त्यस्तो होइन, यो हाम्रो आफ्नै टेलरमेड हो भन्ने कुरा चाहिँ इस्टाब्लिस भयो। तर कस्तो हो भन्ने कुरामा अलिकति थोरै बोलो जस्तो चाहिँ धारा 76(5) व्हिप नलाग्ने कुराहरू भयो, तर त्यसको टोटल पिक्चर चाहिँ आउन सकेका छैन। किन धारा 76(5) धारा 74 चाहिँ नि गाँसेर गर्नुपर्थ्यो एउटा कुरो। अब अर्को चाहिँ नि यो फैसलामा मलाई मन नपरेको कुरा के छ भन्नुहुन्छ भने राष्ट्रपतिको बारेमा व्याख्या गर्दाखेरि राष्ट्रपतिको अधिकार र कर्तव्य भन्ने शब्द त्यहाँ परेको छ। म चाहिँ त्यो राष्ट्रपतिको अधिकार भन्ने शब्द सुन्नै चाहन्न। किन चाहन्न भन्नुहुन्छ भने 2054 नेपालको सर्वोच्च अदालतले स्थापित गरेको होइन सशर्त र नियन्त्रित भन्ने जुन कुरा संविधानै चेन्ज हुँदाखेरि राजतन्त्रको ठाउँमा गणतन्त्र आएर यति धेरै चेन्ज भएर नयाँ संविधान लेख्दाखेरि पनि फेरि त्यही बहस हुने, त्यस्तै बहस सुन्न पाउनुपर्ने, त्यस्तै अभ्यास हुने, त्यस्तै जिकिर हुने, यस्तो परिपाटीमा राष्ट्रपतिको अधिकार भन्ने शब्द फैसलामा लेखिनु चाहिँ के छ भने त्यो बडो गलत छ, त्यो चाहिँ गणतन्त्रको लागि बडो हानिकारक छ। त्यस कारण त्यो चाहिँ सच्याउनुपर्छ। त्यो सच्याउँदाखेरि बुझ्दा पनि किनभने उहाँले अधिकार र कर्तव्य भन्ने हिसाबले एउटा चाहिँ ब्यालेन्स तरिकाले फैसला लेख्नलाई त्यो शब्द त्यहाँ परो होला होइन। तर यसलाई कसरी बुझ्नुपर्छ भने यो संविधानलाई र फैसलालाई बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने अहिलेको संविधानले राष्ट्रपतिलाई कुनै पनि अधिकार दिएकै छैन, दिने प्रयासै गरेको छैन। तपाईँले त्यसमा संविधानको कुनै धारा हेर्नै पर्दैन, किनभने कुन परिप्रेक्ष्यमा हामीले संविधान लेख्यौँ त्यो हेर्नु पऱ्यो नि त। त्यस कारणले धारा 76(5) अन्तर्गत पनि राष्ट्रपतिलाई कुनै अधिकार नै छैन। प्रधानमन्त्री नियुक्ति गर्ने भनेको त्यो एउटा प्रोसेसलाई फेसिलिट गर्ने होइन, त्यो राष्ट्रपतिको अधिकारको कुरा होइन। त्यस कारणले फैसलामा कहाँ छ भने राष्ट्रपतिको अधिकार कर्तव्य भन्ने कुरा त्यो जानी नजानी परे जस्तो लाग्छ। त्यो बडो हानिकारक छ, त्यो गलत छ, त्यो सचिनु। अबको जुरिस्पुडेन्स जो बन्छ, जो ओपिनियन बन्छ, त्यो बन्दाखेरि त्यो चाहिँ सचिनुपर्छ। र बुझ्दाखेरि फैसलालाई समग्रमा बुझ्दाखेरि त्यसरी कसरी बुझ्नुपर्छ भने धारा 76(5) इन्टरप्रिटेसन के हो भन्दाखेरि नेपालको संविधानले जुन परिप्रेक्ष्यमा बनाइयो, जसरी प्रयोग गर्यो, त्यो हुँदाखेरि राष्ट्रपतिको केही कर्तव्य राखिएको छ, प्रक्रियागत फेसिलिटीको कुराहरू राखिएको छ, एउटा राष्ट्रप्रमुखको भूमिका पनि राखिएको छ होइन, तर कुनै पनि सब्सटेन्टिभ राइट राष्ट्रपतिलाई दिएको छैन, दिने कुनै परिवेश नै होइन। त्यो कुरा चाहिँ अब यसबाट चाहिँ नि पढ्दाखेरि त्यसमा अलिकति डिटेल होला कि त्यो शब्द किन त्यसरी त्यहाँ पऱ्यो, राष्ट्रपतिको अधिकार भन्ने शब्द किन पऱ्यो भन्ने कुरा चाहिँ मेरो अलिकति गुनासोको कुरा छ। नेपालको सन्दर्भमा हामीले चाहिँ नि राजाबाट चाहिँ नि बारम्बार धोका पायौँ होइन। राष्ट्र प्रमुख भनेको त राजा नै हुन्छ हाम्रो परिप्रेक्ष्यमा। अब संवैधानिक राजतन्त्र मान्नेहरूका लागि पनि के भने राजतन्त्रबाट बारम्बार धोका पायो। त्यस कारणले जनताले छानेको मान्छे चाहिँ नि प्रधानमन्त्री जो हुन्छ, जनताको प्रतिनिधि, उसले नै शासन गर्ने, सम्पूर्ण अधिकार उसले नै गर्ने भनेर चाहिँ 62-63 सालको आन्दोलनको म्यान्डेट त त्यो हो नि त, त्यही म्यान्डेट संविधान लेखियो नि होइन। त्यस कारणले राष्ट्र प्रमुखलाई कुनै पनि अधिकार हुनु हुँदैन, प्रधानमन्त्रीले गर्ने कुनै अधिकारै हुनु हुँदैन राष्ट्र प्रमुखलाई भन्यो। अब त्यो हामीले चाहिँ नि रुखमान कटवालको चाहिँ नि मुद्दा पनि भयो, राममोहन यादवको
त्यसमा पनि के हुनुहुन्छ भने राष्ट्रपतिको अब कुनै एउटा क्राइसिस म्यानेजमेन्टमा राष्ट्र ब्राह्मण यादवले त्यो मुभ गर्नुभयो तर अदालतले त्यहाँ पनि बोलेको छ के बोलेको छ भने राष्ट्रपतिको केही कर्तव्य होला तर अधिकार छैन भने त्यो एउटा परिवेश अर्को परिवेश किनभने जतिसुकै गर्दाखेरि पनि सच्चिन त गाह्रो रहेछ नि त 54 सालमै सर्वोच्चले बोलिसकेको संसद विघटन भन्ने कुरा चाहिँ सशस्त्र नियन्त्रित मात्रै हो है प्रधानमन्त्रीको अधिकार भन्ने 54 सालमै बोलिसकेको अघिल्लो संविधान अन्तर्गत बोलिसकेको त्यसपछि त धेरै डेभलपमेन्ट भयो नि के डेभलपमेन्ट भन्दाखेरि त्यो राष्ट्र प्रमुखको अधिकार हुँदै नहुने प्रधानमन्त्री बढी रेस्पोन्सिबल हुने कुरा त धेरै धेरै प्रयासहरू भयो नि गणतन्त्रै आइसक्यो नि त्यसमा पनि फेरि संसद पुनर्स्थापना गर्ने चाहिँ नि प्रयास हुने होइन राष्ट्रपतिको अधिकार छ भनेर चाहिँ नि बहस हुने व्याख्या हुने त्यो कुरा त हाम्रो चाहिँ नि भयो नि त त्यो दुर्भाग्यपूर्ण भयो नि त त्यस्तो भएको हुनाले गर्दाखेरि यो समग्र सेटिङ एउटा क्लाइमेक्स एउटा कन्टेक्स्ट के हो भन्दाखेरि राष्ट्रपतिको यो संविधान अन्तर्गत कुनै पनि अधिकार छैन केही छ भने प्रक्रियागत फेसिलिटेट गर्ने एउटा एउटा हेड अफ द सिम्बल टिटुलियर हेड सिम्बोलिक हेडको रूपमा मात्रै उसले काम गर्ने हो भन्ने स्पिरिटमा यो संविधान लेखिया होइन त्यस कारणले तपाईँले राष्ट्रपतिको धारा कुन राष्ट्रपतिको अधिकार कुन धारामा कति छ कसरी लेखेको छ हेर्नै पर्दैन किन पर्दैन हुनुहुन्छ भने संविधान कुन कन्टेक्स्टमा लेखियो के को लागि लेखिया हो कसले लेखिया हो इन्टरप्रिटेसन त त्यसको लागि हुन्छ नि त त्यस कारणले त्यो हेर्दाखेरि तपाईँले के देख्न पाउनुहुन्छ भने राष्ट्रपतिको कुनै अधिकार छ त्यस कारणले यो फैसलामा राष्ट्रपतिको अधिकार भन्ने शब्द परेको हुनाले मेरो चाहिँ नि त्यसमा असहमति भयो यो फैसलाले के गर्यो भन्नुहुन्छ नि संविधानको रक्षा गर यो फैसला आउनुभन्दा पहिला यो संविधान कति ठिक छ कहिलेसम्म ठिक छ होइन यसमा चाहिँ यो गणतन्त्रको भविष्य आदि इत्यादि कुरा थियो नि अब त्यो च्याप्टर धेरै हदसम्म क्लोज भयो हुनुपर्छ किन हुन्छ भने संविधान जारी भएको 72 अहिलेसम्म यति वर्ष भइसक्यो 6 भइसक्यो होइन अब चुनाव एक भइसक्यो अब यो फैसलाको जगमा फेरि अब दुईवटा चुनाव हुन्छ स्थानीय चुनाव र संसदको चुनाव हुन्छ अब त्यति भएपछि त यो अहिलेको जुन रिपब्लिक चाहिँ के हुन्छ भन्नुहुन्छ भने रिपब्लिकन डेमोक्रेसी धेरै मेच्योर भइसकेको हुन्छ स्थानीय तहमा पनि प्रतिपक्ष आइसकेको हुन्छ होइन त्यस कारणले यो संविधान बाँच्यो अब होइन त्यस कारणले यो फैसलाको अर्को ठुलो महत्त्व के हुन्छ भने यो फैसलाले के हुन्छ संविधान बचाएको कुरा यो अर्को यो फैसलालाई इतिहासले कसरी पनि सम्झेला भन्नुहुन्छ भने यो न्यायपालिका र कार्यपालिकाको सम्बन्ध न्यायपालिका र कार्यपालिकाको बिचमा एउटा कन्फ्रन्टेटिभ सिचुएसन पनि हुनसक्छ कन्फ्रन्टेसन पनि हुनसक्छ कहिलेकाहीँ स्वाद पनि हुनसक्छ त्यस कारणले गर्दाखेरि यो कुन हदसम्म जान सक्छ कुन हदसम्म जान सक्दैन भन्ने सिलसिलामा अबको पुस्ताले बेसिकल्ली यो शासक वर्गले तपाईँ हामी शासित जनताले त होइन एउटा शासक वर्गले किनभने संविधानको शक्ति संविधानको व्याख्या गर्ने अदालतको शक्तिलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन भन्ने सन्देश यसले दिएको छ यदि संविधानमा कुनै शब्द परेको छ होइन यो पिपुलको राइट बढाउने अथवा चाहिने त्यो शासकको राइट घटाउने स्वेच्छाचारलाई नियन्त्रण गर्ने चाहिँ नि कुनै शब्द परेको छ कुनै त्यहाँ भाषा परेको छ भने म पावरमा छु म शक्तिमा छु म बलियो छु भन्दैमा त्यसले चाहिँ नि तलमाथि गर्ने एक दिन गर्ला दुई दिन गर्ला दुई महिना गर्ला चार महिना गर्ला सधैँभरि गर्न सक्दैन भन्ने सन्देश पनि यसले दिएको छ किन हुनुहुन्छ भने अब एउटा अनुमान के हुन्थ्यो भन्दाखेरि 139 सांसदहरूले होइन गएर चाहिँ नि पेटिसन दिँदाखेरि एउटा सदस्यलाई हामी उसको पक्षमा छौँ हामी ऊ गर्छौँ उसलाई प्रधानमन्त्री मान्छौँ भन्दाखेरि त देन एन्ड दियर उसको पक्षमा मेजोरिटी त सिद्ध भइगयो नि होइन त्यति हुँदाहुँदै पनि अब कार्यपालिकासँग न्यायालयले कति हदसम्म कन्फ्रन्टेसन गर्न सक्छ त्यहाँसम्मको परामर्श दिन्छ कि दिँदैन भन्ने कुरा त वेट एन्ड सीमै थियो नि त होइन तर संविधान बमोजिम कानुन बमोजिम कुनै चाहिँ स्पेस छ भने अदालत चुक्दैन अदालतले चाहिँ त्यो गर्न सक्छ कार्यपालिकाको मुख हेरेर अथवा कसैको मुख हेरेर अदालत बस्नु हुँदैन बस्दैन भन्ने सन्देश पनि अब आउने शासकहरूलाई पनि यो संविधानले दिएको छ होइन त्यस कारणले गर्दाखेरि यो संविधानको रक्षा अदालत
अनि कार्यपालिका न्यायपालिका व्यवस्थापिका लगायत जुरिस्प्रुडेन्स अनि यो संविधान संसद विघटन 54 सालदेखि 51 सालदेखि अहिलेसम्मको कुराहरू यी सारा कुराहरूमा यो संविधान यो फैसला कम्प्रिहेन्सिभ संविधान फैसला आएको छ। अब मेरो गुनासो चाहिँ के छ भने त्यो राष्ट्रपतिको अधिकार भन्ने त्यो शब्दप्रति चाहिँ मेरो पूर्णतः असहमति छ। त्यो बडो चाहिँ हानिकारक हुन्छ गणतन्त्रको लागि होइन। र अर्को कुरो धारा 74 को व्याख्या भएको छैन। धारा 74 को अझै व्याख्या भएर चाहिँ यो संसदीय शासन प्रणाली भनेको कस्तो हो त भन्ने एउटा टोटल पिक्चर पनि यहाँ आउन सक्ने सम्भावना थियो। तर आउन सकेन। अब एउटै फैसलामा कति होस् त्यो पनि चित्त बुझौँ। तर अब जुन जो जुरिस्प्रुडेन्स विकास हुन्छ विधिशास्त्र विकास हुन्छ त्यसका लागि यसले आधार दिएको छ। यो फैसला चाहिँ चिल्कार परान्त यो फैसला मन पराउनले पनि फैसला मन नपराउनले पनि सम्झिरहनु पर्ने यसलाई घोचिरहनु पर्ने यसलाई चाहिँ यसको बारेमा छलफल गरिरहनु पर्ने खालको एउटा फैसला आएको छ होइन। र सर्वोच्च अदालतले एउटा विधिको शासन को चाहिँ एउटा दियो चाहिँ एउटा न्यायको दियो चाहिँ सर्वोच्च अदालतले बालेको छ होइन। त्यस कारणले यो फैसलालाई चाहिँ विभिन्न किसिमले सम्झिनेछ इतिहासमा र यसले चाहिँ एउटा संविधानवादको रुल अफ लको लागि चाहिँ यसले धेरै ठुलो चाहिँ टेवा पुर्याएको छ। कतिपय प्रक्रियागत कुराहरू सानातिना कुराहरू त्रुटिहरू यसमा छन्। ती सबै कुराहरू एउटा ह्युमन इररको हिसाबले अरू धेरै हिसाबले त्यसलाई धेरै हाइलाइट पनि नगरौँ। तर समग्रमा यो फैसलाले देशलाई एउटा निकास दिएको छ। संविधान बचाएको छ भनौँ। सबभन्दा ठुलो त यो अब अहिलेको को प्रधानमन्त्री बनौँ को बनेन भन्ने कुरा पनि एकछिनलाई बिर्सिदिउँ होइन। विवाद एउटा विवाद थियो त्यो त विवादै साधन भयो। तर मुख्य यसको चाहिँ आउटकम के हो भने यसले संविधान बचाएको छ होइन। विधिशास्त्रलाई यसले चाहिँ नि एउटा उत्पादन गरेको छ। तर यसले भविष्यमा पनि के हुन्छ भनेदेखि फैसला कस्तो हुन्छ त फैसला कस्तो लेख्नु पर्छ एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ नि जुरिस्प्रुडेन्स उत्पादन गर्ने खालको फैसला कस्तो लेख्न सकिन्छ भन्ने एउटा रोल मोडेल पनि त भएको छ होइन। फैसला भनेको चाहिँ उक्तदायमा समर्थन छु भनेर मात्रै मात्र हुँदैन होइन। त्यसको आधार कारण निर्णय आधार हुनु पऱ्यो फ्याक्ट सबै हुनु पऱ्यो कम्प्रिहेन्सिभ हुनु पऱ्यो तुलनात्मक हुनु पऱ्यो होइन। कस्तो भयो फैसला भन्दा यस्तो फैसला लेख्ने भन्ने पनि त एउटा चाहिँ एउटा रोल मोडेल प्रस्तुत गरेका छन्। त्यस कारणले गर्दा न्याय विधिशास्त्रको विकासमा पनि यसले ठुलो एउटा चाहिँ टेवा दिन्छ। र चाहिँ नि यसले नेपालको संसदीय शासन प्रणाली कस्तो हो भन्ने कुरालाई डिफाइन गर्ने कुराको सुरुवात गरेका छ। र कम्तीमा यो परम्परागत संसदीय शासन प्रणाली होइन त्योभन्दा फरक हो भन्ने कुरा चाहिँ यसले इस्टाब्लिस नै गरिदिएको छ। उपधारा 4, 76 को व्याख्या भएको छैन भन्ने कुरा पनि होइन। व्याख्या भएको छ। के भएको छ भन्नुहुन्छ भने फैसलाले के भनेको छ भने 76 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने। विश्वासको मत यदि लिनु भएन भने होइन विश्वासको मत लिनु भएन अथवा अल्पमतमा पर्नुभयो भने राजीनामा दिनुपर्ने हो। राजीनामा त आफ्नो खुसीले दिने हो होइन। आफ्नो खुसी भने त आफ्नो खुसी नै हो। तर त्यो नदिए पनि के भने त्यसको परिणाम चाहिँ के हुन्छ त्यो भनेको छ नि त अदालतले। त्यो भन्दाखेरि त्यसको परिणाम के भन्दाखेरि विश्वासको मत उहाँले लिनुपर्ने हो 76 बमोजिम। लिनु भएन भने पनि 100 को 3 बमोजिम पदमुक्त हुनुहुन्छ भनेर त भनेको छ नि त होइन। त्यस कारणले 76 छोएकै छैन 76 को व्याख्या गरेका छैन भन्ने चाहिँ होइन। गराएको छ अलिक थोरै गराएको छ। तर यसमा धेरै व्याख्या किन हुनु आवश्यक भएन भन्दाखेरि 76 त चाहिँ नि मुद्दाको व्याख्या त बेसिकली के हुन्छ भन्नुहुन्छ भने अघि मैले भने नि संसदीय शासन प्रणालीको टोटल पिक्चर ल्याइदियो भने त हुन्थ्यो नि म खुसी हुन्थ्यो होला नि त। ल्याइदिएन किन भन्नुहुन्छ भने विवाद जेसँग सम्मिलित छ विवादको निरूपण गर्ने हो नि त अदालतले। के भने विवादको निरूपण गर्ने हो। विवादको निरूपण गर्दाखेरि जे जुरिस्प्रुडेन्स बन्छ त्यही बन्छ त्यसैमा हुन्छ। अब त्यसदेखि अर्कोमा टेकेर अर्को दिउँछ अर्को जुरिस्प्रुडेन्स बन्छ। त्यस कारणले यो विवादको निरूपण गर्ने चाहिँ अहिले अदालतको प्रमुख जिम्मेवारी हो। यो विवादमा के पर्यो भने जय धारा 76 को हकमा चाहिँ वादी प्रतिवादी दुवैको चाहिँ मुख मिले जस्तो भयो होइन। त्यस कारणले गर्दाखेरि त्यो दुवैको मुख मिलेसकेको अवस्थामा चाहिँ अदालतले धेरै नकोट्याउनु नै ठिक हो नि त। त्यस कारणले गर्दा धारा 76 को व्याख्या नभएको होइन। व्याख्या भएको छ। के भनेको छ भन्नुहुन्छ भने धारा 76 बमोजिम चाहिँ विश्वासको मत लिनुपर्ने लिनु भएन राजीनामा दिनुपर्ने त्यसपछि दिनु भएन। तर त्यो नगर्दा त्यसको परिणाम के हो भन्दाखेरि प्रधानमन्त्री चाहिँ पदमुक्त भएर सराउनु हो भन्ने कुरो त भनेको छ नि त। त्यस कारणले गर्दा उहाँ धारा 76(5) कम्प्लिट गर्न नै एलिजिबल हुँदैन त्यो त भनेको छ नि त। त्यसको आधार त त्यही हो नि त।
एक फैसलाको चाहिँ नि सेन्टिमेन्ट मलाई के लाग्छ भने तपाईँले धारा 76 कुरा गर्नुभयो होइन, धारा 76 विश्वास लिन सक्नु प्रधानमन्त्री चयन हुन सक्नेमा अथवा चाहिँ प्रधानमन्त्रीको तत्कालीन प्रधानमन्त्रीको साइडको के थियो भन्दाखेरि प्रधानमन्त्री चयन हुन नसकेमा भन्ने कुराको उहाँहरूको जिकिर थियो होइन। तर यसमा के भन्छ प्रधानमन्त्री नियुक्ति हुन नसक्नेमा भन्ने कुरालाई आधारले पत्याएन नि त, किन पत्याएन हुनुहुन्छ भने मेजोरिटी अफ द पिपुल मेजोरिटी अफ द सांसद चाहिँ नि एकजना प्रतिनिधिसभाको सांसदलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर गएको छन्, त्यहीँ देन एन्ड देयर चाहिँ नि बहुमत पुगेको छ, राष्ट्रपतिमा त के भयो के भन्नु, अदालतमा शनाखत गरेका छ होइन, परामर्श र जनादेशको कुरा छ नि। अब चाहिँ नि प्रधानमन्त्री चाहिँ जनादेशबाट आउनुभएको हो भने 140 सांसद पनि त जनादेशबाटै आएका हुन् नि, उनीहरू परामर्शबाट आएको त होइन नि, 146 सांसदलाई अदालतले चाहिँ को आदेशले सांसद भएर होइन नि, त्यस कारणले यो त इन्डाइरेक्टली त जो सांसद हुन् सांसदले बनाउने हो नि त, प्रधानमन्त्री त संसदले बनाउने हो नि त, त्यस कारणले अदालतले त्यो कुरा चाहिँ प्रधानमन्त्री नियुक्त हुन नसकेमा भन्ने कुरा चाहिँ अदालतले पत्याएन। किन पत्याएन? अघि मैले सारा भन्ने आधारको कारणको आधारमा पत्याएन। त्यस कारणले अब त्यो तपाईँले भनेको कुरा ठिक हो, दुईवटा ग्राउन्डमा चाहिँ संसद विघटन हुन्छ, एउटा चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेमा, अर्को प्रधानमन्त्री नियुक्त हुन नसकेमा, यी दुईवटा ग्राउन्डमा धारा 76(7) चाहिँ संसद विघटन गर्ने व्यवस्था संविधानमा छ, त्यो सत्य हो। तर अब के अरे वर्तमान त्यति तत्कालीन प्रधानमन्त्रीले चाहिँ लिएको जिकिर चाहिँ यो प्रधानमन्त्री नियुक्ति हुन नसकेमा भन्ने कुरालाई चाहिँ अदालतले चाहिँ ग्रहण गर्यो। यो फैसलाले चाहिँ धारा 76 पूर्ण रूपमा व्याख्या गर्ने कामको सुरुवात गरेका छन् होइन, दिस इज द बिगिनिङ अफ द इन्ड है। धारा 76 व्याख्या चाहिँ धेरै कम्प्रिहेन्सिभ हुन्छ, यसको धेरै फसेट्सहरू छ, यसको धेरै अनुहारहरू छ होइन। त्यो जस्तै तपाईँले अघि भनेको दुईवटा कन्डिसनकै व्याख्या वृहत हुनसक्छ, त्यो मध्येमा यो अहिले यो फैसला त के मात्रै गर्यो भन्दाखेरि एउटा संसद विघटनको कुरा चाहिँ यसले कम्प्रिहेन्सिभ रूपमा लियो, जुन त्यो पनि 54 सेटल भइसकेको कुरा अहिलेसम्म नहुँदाखेरि किन भएन भन्ने कुराको 17 अहिलेसम्म ल्याएर देश विदेश दायाँ बायाँ सबैको कम्पेरेटिभ गरेर एउटा कुन कुरा कन्क्लुजनमा पुग्यो, फेरि कुन कन्क्लुजनमा पुग्यो, जुन कन्क्लुजन चाहिँ 54 पुगिसकेको थियो त्यसमै पुग्यो। त्यस कारणले यो धारा 76 कम्प्रिहेन्सिभ र कम्प्लिट इन्टरप्रिटेसन होइन, त त्यसको सुरुवात चाहिँ हो। अब धारा 76 व्याख्या जुनसुकै व्याख्या हुँदा पनि स्टार्टिङ पोइन्ट यही हो, यहीबाट किन एउटा प्रेसिडेन्ट्स भन्छ नि, एउटा नजिरको सिद्धान्तमा के हुन्छ भने पहिला जे भएको छ त्यसलाई टेकेर त्यसमा एउटा अगाडि बढ्ने हो नि त होइन। त्यस कारणले गर्दाखेरि अब धारा 76 समग्र कम्प्रिहेन्सिभ इन्टरप्रिटेसन गर्ने एउटा परिपाटीको सुरुवात भयो। अब मैले अघि नै भने धारा 76(5) र धारा 76(74) जोडिन्छ, त्यसको व्याख्या हुँदा त जोडेर एउटा इन्टिग्रेट व्याख्या हुनु पर्थ्यो, त्यो हुन सकेन, त्यस्तै अरू धेरै कुरा हुन सकेका छैनन् होइन। किन हुन सकेनन् भन्दाखेरि त मुख्य रूपमा त विवाद के हो, विवादको समाधान गर्ने सन्दर्भमा व्याख्या हुने हो नि त, विवाद एकातिर छ व्याख्या अर्कातिर त हुँदैन होइन। मैले धेरै पढाएको छु मलाई धेरै कुरा थाहा छ भन्दैमा सबै कुरा लेख्नु पनि हुँदैन, त्यस कारणले विवादको सन्दर्भमा आवश्यक होइन सान्दर्भिक तथ्यहरू र सान्दर्भिक इस्युहरूलाई व्याख्या गर्ने हो। त्यस कारणले धारा 76 एउटा चाहिँ कम्प्रिहेन्सिभ व्याख्या गर्ने कामको सुरुवात भएको छ, असल सुरुवात भएको छ होइन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब त्यो एउटा बच्चाको तर्क जस्तो भनौँ न, सर्वोच्चले फैसला गरेको छ, सर्वोच्चको फैसला पाउँछु नि नियुक्ति गरिदिए भन्दाखेरि त एउटा चाहिँ नि लोजिकल जस्तो त देखियो। तर त्यसलाई चाहिँ नि जुन अब अहिले तपाईँको फैसलाकै रोमा भन्नुहुन्छ भने झन् यो फैसलामा चाहिँ नि फ्रड अन द कन्स्टिट्युसन, कन्स्टिट्युसन मोरालिटी, संविधानमाथिको धोकाधडी भनेर सर्वोच्चले यति लामो व्याख्या गरेको छ, त्यही व्याख्यामा तपाईँ त्यही घटनाक्रमको कन्टिन्युटीको रूपमा त्यसलाई लिन सक्नुहुन्छ, त्यो लिङ्क हुन्छ कि ठ्याक्कै लिङ्क हुन्छ। राष्ट्रपतिले के गर्नुभयो, प्रधानमन्त्रीले के गर्नुभयो, कहिले के गर्नुभयो, कहिले कहाँ बोल्नुभयो, विश्वासको मत कहिले लिनुभयो, बजेट कहिले थियो, कहाँ थियो, सबै कुरा त रेकर्डेड छ नि त, अहिले फैसलामा रेकर्डेड छ नि त। अब त्यो सबै त्यो सिनारियोसँग ठ्याक्क अहिले राष्ट्रपतिको त्यो कार्य पनि त्यहाँ सिलसिलावार रूपमा तपाईँ लिङ्क हुन्छ। लिङ्क हुँदाखेरि त्यो पनि त्यो कन्स्टिट्युसनल मोरालिटी र संविधानप्रतिको धोखाधडीको एउटा पार्टको रूपमा त्यसलाई लिङ्क गरेर व्याख्या गर्ने ठाउँ छ एकातिर, भने अर्कातिर चाहिँ नि उहाँहरूले चाहिँ एउटा बच्चाको जस्तो तर्क, संविधानले चाहिँ नि अदालतले यो संविधान फैसला गर्यो, फैसला बनाउने गरिदिएको छु भन्ने खालको, त्यसमा उहाँको भित्री उद्देश्य के होला, षड्यन्त्र के होला आदि त्यहाँ त्यसमा नजाउँ। तर उहाँको तर्क चाहिँ के हो भने तर्कै होइन भनेर त मिल्दैन, तर्क त छ, तर्क चाहिँ के हो भने बच्चा जस्तो तर्क हो। र त्यो तर्कलाई चाहिँ नि अहिले यो फैसलामा भएको जुन बेसिकली कन्स्टिट्युसन मोरालिटी र फ्रड अन कन्स्टिट्युसन,
संविधानमाथिको धोकाधडीमा सारा घटनाक्रमहरू त्यो फैसलाले जुन राखेको छ त्यो घटनाक्रमको एउटा अन्तिम कडीको रूपमा त्यसलाई चाहिँ जोड्न सकिन्छ।